साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटाहरु मैले यसरी टाइप गरेको छु। यहाँनिरको डाटामा एउटा चाहिँ यो नेम भनेको छ, त्यसपछि यहाँनिर एज भनेर दिएको छ, अर्थात् यहाँनिर यी व्यक्तिहरु कति वर्ष भयो भनेर यहाँ यसरी दिइरहेको छ। अब यहाँनिर यी व्यक्तिहरु यति वर्ष भयो भनेर त यहाँ दिएको छ र अब यहाँनिर गर्नुपर्ने काम के छ त, यो यति वर्ष बराबर कति मिनेट हुन्छ भनेर हामीले यहाँ निकाल्नु पर्ने छ। अब त्यसको लागि फर्मुला लगाएर कसरी गर्ने त यहाँनिर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला यहाँनिर इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि कन्भर्ट लेख्नुहोस्। यसरी कन्भर्ट लेखेँ मैले। अब यहाँनिर एउटा ब्र्याकेट दिनुहोस्, यहाँनिर मैले अहिले ब्र्याकेट दिएँ। त्यसपछि यहाँनिर तलपट्टि नम्बर भनेर देखाइरहेको छ। नम्बर भन्नाले चाहिँ हाम्रो यो सेलमा भएको डाटा, जस्तै अहिले C को 3 मा छ नि त, यहाँनिर C3 टाइप गर्नु भए पनि हुन्छ, यो सेलमा क्लिक गर्नु भए पनि हुन्छ। अब त्यसपछि एउटा कमा दिनुहोस् र यहाँनिर एउटा इन्भर्टेड कमा राख्नुहोस्। अब त्यसपछि हामीले केबाट केमा लैजानु पर्ने, अहिले इयरबाट मिनेटमा, त्यसभए इयरको लागि YR टाइप गर्नुहोस् र यो इन्भर्टेड कमालाई क्लोज गर्नुहोस्। यहाँनिर फेरि एउटा कमा दिनुहोस्। त्यसपछि हामीले लैजानु पर्ने केमा कन्भर्ट गरेर मिनेटमा, त्यसभए यहाँनिर एउटा इन्भर्टेड कमा राख्नुहोस्, मिनेटको लागि MN लेख्नुहोस् र त्यसपछि इन्भर्टेड कमा क्लोज गरिदिनुहोस्। र अब यहाँनिर यो ब्र्याकेट क्लोज गरेर इन्टर प्रेस गरिदिनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो यहाँनिर पहिलो व्यक्तिको एज 20 भनेर दिइरहेको छ र 20 वर्ष बराबर चाहिँ यति मिनेट हुन्छ भनेर यसरी आइसकेको छ। अब यो सबैको निकाल्नु पर्यो भने एक एकमा फर्मुला लगाउने होइन, यहाँनिर फर्स्टमा निकालेको सेलमा क्लिक गर्ने, त्यसपछि यहाँनिर यो सानो डट जस्तो देखाइरहेको छ, यसमा पोइन्टर राखेर यसलाई तलसम्म तान्दिने। यति गर्ने बित्तिकै यहाँनिर यो सबैको आइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग इयरलाई चाहिँ मिनेटमा कन्भर्ट गर्न सक्नुहुन्छ।